हामी आशा गर्छौं यस समयमा प्रभुलाई तपाईहरुले उहाँको उपस्थिति थाहा गर्दै यो समयलाई आज दिनुहुन्छ र यो अवधिमा तपाईले कृपया गरिकन खदा ल्याउनु भएको छ भने पनि नचढाइदिनुहोस् अनि खदा चढाउने हामी तपाईलाई समय दिन्छौं। अहिले यहाँलाई अर्को ठाउँमा लाने भन्दा अगाडि तपाईलाई खदा चढाउने समय दिन्छौं। सबैले अन्तिम विदाई र उहाँको चेहरा हेर्ने अनि तपाईले फोटो पनि लिनुहुन्छ भने फोटो लिने समय पनि हामी दिन्छौं र सकिन्जेलसम्म चाहिँ तपाईहरु बडा एकदम चुपचाप परमेश्वरको उपस्थितिमा आफू रहे झैं भइकन बसिदिनु हुन हामी प्रभुबाट तपाईलाई आग्रह गर्दछौं। अब हामी परमेश्वरका केही वचनहरू हामी हेर्नेवाला छौं। बाइबल पढ्ने कोही छन्? भाइहरू आइदिनु पर्यो यहाँ नेपालीमा छेउमै एउटा विकास आउनुहोस् दुईजनाको आउनुहोस्। हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। एक्लेसियास्टिक्सको किताब उपदेशकको किताबबाट हामी पढ्नेवाला छौँ। एक्लेसियास्टिक्सको किताब हामी पढ्छौँ। यसको पहिला पढ्छौँ 7 अध्यायको 1 पद। सुनाम चाहिएको मूल्य के हुन्छ र मृत्युको दिन चाहिँ कसैको जन्मदिन हुँदा असल हो। मृत्युको दिन चाहिँ जन्मको दिन भन्दा असल। अब तपाईहरुले जतिजनाले प्रभुलाई पाउनु भएको छ तपाईहरुले थोरै कुरा त तपाईले बुझ्नु भएको छ होला, तर आजका दिनसम्म तपाईले प्रभु यीशु मसीहको वास्तविक परिचयमा आउनु नभएकाहरूको लागि चाहिँ यो अलिकति बुझ्न गाह्रो पर्ने कुराहरू हो। तर यो एउटा प्रभुको वचनले प्रमाणित गरेर बताएको छ र छोटो अवधिमा यसलाई हामी प्रमाण गरेर बताउने हामी चेष्टा गर्छौं। 4 अध्यायको 2 पद पनि यसैले मैले ती जीवितहरूलाई भन्दा जो आज जिरहेका छन् हजुर ती मरेकाहरूलाई बढी प्रशंसा गरे जो पहिल्यै मरिसकेका छन्। हामी त जिउँदोहरूको प्रशंसा गर्छौं, जिउँदोहरूको तारिफ गर्छौं, जिउँदोहरूले गरेको कामहरूको हामी सराहना गर्छौं। बाइबलले भन्छ म जिउँदोहरूलाई म सराहना गर्दिन, ती मरेकोहरूलाई म सराहना गर्छु, उनीहरूको प्रशंसा गर्छु भनेर बाइबलले भन्दैछ। अरे भन्नुको मतलब आज हाम्रो छविलाल दाजुको प्रशंसा गर्नको लागि हामी जम्मा भएका छौं। अर्थात् हाम्रो सारा आकाश र पृथ्वी बनाउने परमेश्वरले हाम्रो दाजु छविलाललाई प्रशंसा गरिरहनु भएको छ। जो कुरो आज यो प्रिचर आज यो सन्देश वाहकले भन्दैछ, wherefore I praise the dead which are already dead more than living that are yet alive। अहिलेसम्म जीवित भएकाहरू भन्दा मरिसकेकाहरूको लागि म प्रशंसा गर्छु। यसकारणले आज प्रभुले हामीलाई गरेका हुन् यो सत्यता बुझ्नको लागि प्रभु हामीसँग बातचित गरेका हुन्। हामी प्रार्थना गरौँ। हाम्रा प्रेमी विश्वासयोग्य सत्य र जीवित परमेश्वर बाबु, हजुरको नामको बडाई प्रशंसा धन्यवाद गराउँछौँ। आज हामीलाई यहाँ हाम्रो छविलाल दाजुको दफनको स्वीकारको सम्बन्धमा टाढा नजिक आफ्ना भक्तजनहरूलाई एकत्रित गर्नुभएको छ। यो त तपाईँ प्रभुले तोक्नु भएको समय हो। तपाईँ परमेश्वरको सामनेमा सबै कुरो तोकिएका छन्। मरणको पनि समय अनि जन्मको पनि समय, हाँसोको पनि समय, रोदनको पनि समय, यी सबै समय तोकिदिनु भएको छ भने आज परमेश्वरदा हाम्रो दाजु छविलालको दफनको सम्बन्धमा तपाईँ हामी हरेकसँग बातचित गर्न चाहनुहुन्छ। प्रभुजी, तपाईँ प्रभुले
मलाई हामी एक एकलाई तयार गर्न हवस्। म को हुँ के हुँ तपाईलाई थाहा छ। तर यदि तपाईँ परमेश्वरले चाहनुभयो भने तपाईँ परमेश्वरले मलाई एउटा माध्यमको रूपमा प्रयोग गर्नुहोस्। मेरो खुबी केही छैन, मेरो अनुभव पनि केही होइन, तर तपाईँ प्रभुले चाहनुभयो भने मलाई एउटा च्यानल बनाउनुहोस्। मलाई एउटा प्रभुजी माध्यम बनाइकन आफ्नो भक्तजनहरूको लागि अर्थात् हाम्रा उपस्थित हाम्रा छिमेकी महानुभावहरूसँग हजुर गम्भीर रूपले कुरा गर्नुहोस्, ताकि तपाईको आगमनमा कोही पनि नछोडिएका होस्। हामी सबै तपाईको राज्यको सहभागी बन्न सकौं। हाम्रो यही प्रार्थना बिन्ती छ। यस समयलाई तपाईको हातमा जिम्माउँछौं। तपाईको रगतको छिर्काउ चाहन्छौं। पवित्र आत्माको पूरा बहाव हामी चाहन्छौं। प्रभु तपाईँ परमेश्वरको अनुग्रह बाहेक हामी केही पनि गर्न सक्दैनौं। कारण तपाईँ भन्नुहुन्छ विदाउट मी यू क्यान डू नथिङ। म बाहेक तिमीहरू केही पनि गर्न सक्दैनौ, सकेनौ पनि। तर आज जे कुछ पनि गरेका छौं तपाईको दयाले मात्र गरेका छौं। यसकारणले प्रभुजी यो समयलाई तपाईको हातमा जिम्माउँदै येशू मसीहको नाममा प्रार्थना चढाउँछौं। हजुरले आफ्नै महिमाको लागि सुनि ग्रहण गर्नुहोस्। हामी आज यस्तो जीवन लिएर आएका छौं। हामीले कसैले पनि सदा सर्वदा रहिरहने जीवन लिएर आएका छैनौं। 80 वर्ष पुग्छ, कसैलाई 90 वर्ष पुग्छ, हामी जाइहाल्नुपर्छ। कतिजना त बालककालमै जानुपर्छ, कतिजना जवान अवस्थामा हामी जानुपर्छ। सो हामीले स्थायी जीवन लिएर आएका छैनौँ। यसकारणले परमेश्वरको वचनले चाहिँ आज मान्छे जातिलाई के भनेको छ त? मान्छे जातिको जीवन के छ त? हाम्रो जीवन छोटो पानीको बात जस्तो बताएको छ, छाया जस्तो बताएको छ मान्छे जातिको जीवन। हामीलाई यो वास्तविकता, यो यथार्थता थाहा पाएर पनि यस कुरोमा हामी वास्ता गर्दैनौं। अचम्म मान्नुपर्ने कुरा, छक्क पर्नुपर्ने कुरा यो छ। यसकारणले परमेश्वरको वचनबाट यताउता अलिकति हामीले हेरेर हामी अगाडि बढ्नेवाला छौँ। भजन संहिता 103, भजन संहिता 103 अनि यसको 14 पद अनि 15 पद पढिदिउँ। किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, उहाँ हाम्रो बनावट जान्नुहुन्छ। हामी धुला हौ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। अनि मानिसको आयुता घाँस जस्तै छ, मैदानको फूल जस्तो त्यो फुल्दछ। हामी हाम्रो बनावट प्रभुलाई थाहा छ। हामी त के अरे एउटा धुला। धुलाको के अर्थ हुन्छ, धुलोको के बहुमूल्यता छ, केही पनि छैन। आज परमेश्वरले मानव जातिलाई बनाउनु भयो, माटोबाट बनाउनु भएन, धुलोबाट बनाउनु भयो। धुलो र माटोमा फरक छ। माटोमा हामीले धेरै प्रकारको अन्न लगाउँछौं, तर धुलोमा लगाउँदैनौं। यस प्रकारले वर्थलेस, मिनिङलेस, यो अर्थविहीनको कुराहरूबाट हामी मानव जाति बनिएका हौं। परमेश्वर हाम्रो बनावट थाहा छ। अनि हाम्रो जो जीवन र हाम्रो महिमा पनि उहाँलाई थाहा छ। उहाँ चाहिँ के अरे हामी के जस्तो होइनौं अरे, एउटा घाँसको फूल जस्तो। यसैको 144, 3 र 4 पद पढिदिउँ। भजन 144, 3 र 4 पद पढिदिउँ। हे परम प्रभु, हजुर, मानिस के हो, मान्छे के हो र तपाईँ यसप्रति ध्यान राख्नुहुन्छ? हजुर, अथवा मानिसको पुत्र के हो, मान्छेको पुत्र पनि के हो र तपाईँ यसको विचार गर्नुहुन्छ? विचार गर्दछौ। मानिस त बास जस्तो मात्र हो, अनि यसका दिनहरू बिति जाने छाया जस्ता मात्र हुन्। Man is like vanity, his days are the shadow that passeth away. मान्छे व्यर्थ हुन्, शून्यता अनि एउटा के जस्तो यो बिति जाने भाव जस्तो हो। एउटा प्रख्यात
हाम्रो साहित्यकार लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, उहाँको मृत्युको समयमा, मृत्यु शैय्यामा उसले भन्छ, म शून्यमा शून्य सरी भइदिलाए। उहाँ शून्यताबाट आउनुभयो, उहाँले जीवन पाउनुभयो, फेरि उहाँ शून्यतामा परिवर्तन गर्नुभयो, हुनुभयो। अब त्यही कुरो आज हामी यस्ता छौँ, हाम्रो जीवन केही पनि छैन। मान्छे तीनवटा तत्त्वले बनेका हुन्छन्, आत्मा, प्राण, यो शरीर, यो तीन तत्त्वले बनिएका हुन्छन्। शरीर जसले आफ्नो विषयमा चिन्ता गर्छ भने, शरीरले भौतिक कुराहरूको विषयमा सम्बन्ध राख्छ भने प्राणले आफ्नो विषयमा सम्बन्ध राख्दछ, अनि आत्माले परमेश्वरसँगको साथमा सम्बन्ध राख्दछ। यो तीनवटा तत्त्वले बनिएका हुन्छन्। अब हामी के हेरिरहेका छौँ भन्दा छोटकरीमा हाम्रो दाजु छविराज उहाँ शरीरमा हुनुहुन्न, अहिले उहाँको प्राण पनि उहाँबाट जानुभयो, तर आत्मा चाहिँ परमेश्वरमा जानुभयो। जुन दिन दाजुले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो, त्यो दिन उसमा भएको मृतक आत्मा जो छ जीवित भयो, अनि परमेश्वरसँगको सम्बन्ध उहाँले गाँच्नुभयो। यसकारण यो पार्थिव शरीर, यो नश्वर शरीर, यो धुलोले बनाएको शरीर, यद्यपि धुलोमा जानेवाला छ केही समय अगाडि, तत्पश्चात उहाँको आत्मा चाहिँ परमेश्वर जो आत्मा हुनुहुन्छ, आत्मा र आत्मासँगको संगति र एकता चाहिँ भइसकेको छ। यो चाहिँ सबैभन्दा ठुलो काम हाम्रो छविराज दाजुले गर्नुभयो। यस्तै प्रकारले आज उहाँको परिवारमा कोही पनि आजको दिनसम्म प्रभु येशू मसीहलाई स्वीकार गर्नुभएको छैन भने परमेश्वर आज तपाईहरुसँग कुरा गर्न चाहनुहुन्छ। यो एउटा क्रिस्चियनिटी होइन, यो कन्भर्ट गर्ने कुरा होइन। म यो धर्मको मान्छे हो, म क्रिस्चियनमा म कन्भर्ट हुन्छु भन्ने कुरा होइन। यो त मृतकतामा जीवनमा आउने कुरा हो, यो अन्धकारबाट ज्योतिमा आउने कुराहरू हो। यो चाहिँ एउटा के हो, थोरै दिनको जिन्दगीबाट अनन्त जीवन जिन्दगी पाउने कुराहरू हो। यसकारणले आज यो कुरो हामीले राम्रोसँगले बुझेर यसलाई निर्णय गर्नु चाहिँ हाम्रो बुद्धिमत्ता हो। कुनै पनि कुरा नबुझिकन हामी केही पनि काम गर्दैनौँ। केही चिज किन्नु पर्यो भने त्यो चिजको बारेमा हामीलाई वर्णन चाहिन्छ, तब मात्र त्यो चिज किन्छौँ। हामी रेन्डमली नबुझिकन केही चिज किन्दैनौँ। यदि आज प्रभु येशू मसीहमा अनन्त जीवन छ भने कसरी, कुन प्रकारले, के प्रकारले पाइन्छ, त्यो कुरो तपाईले बुझ्नु चाहिँ अति आवश्यक त्यो कुरा छ। त्यसै कारणले इफिसी 2:1 बताएको छ यहाँ कि आज हामी पाप र अधर्मको लेखी चाहिँ हामी मृतकतामा छौँ। पढिदिनुहोस् इफिसी 2:1। अनि तिनीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। अपराध र पापमा मरेकाहरू थियो। आज हाम्रो जन्म भयो। तपाईँ कतिजना 25 सालको हुनुहुन्छ, कतिजना 15-20 सालको हुनुहुन्छ भने कति 45-40 वर्षको हुनुहुन्छ, कति 70-80 वर्ष पुगिरहनु भएको छ शारीरिक रूपमा। तर त्यो दिन तपाईँ जबसम्म प्रभु येशू मसीहको रगतले आफ्नो पाप धुलाइकन तपाईको आत्मा जिउँदो भएको छैन भने तपाईँ एउटा जिउँदो लास हुनुहुन्छ। जुन कुरा आज बाइबलले भन्दछ, हाम्रो दाजु छविराज शरीरमा मृत्यु छ तर उहाँ आत्मामा जीवित हुनुहुन्छ। बाइबलले भन्छ उहाँ जीवित हुनुहुन्छ। तर हामी चाहिँ एउटा जिउँदो लास जस्तो भइकन हामी यताउता हिँडिरहेका हुन्छौँ। बिहान ब्रेकफास्ट खायौँ, हामीले चिया पियौँ, हामीले के गर्यौँ, हामीले अहिले कोल्ड ड्रिङ्क पियौँ है। परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, यो जीवनको साथ छोटिदिनु भयो अनि मानव एउटा जिउँदो मान्छे बन्न गयो। उत्पत्ति पढिदिनुहोस्। पढिदिनुहोस्। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वाल
कपालहरूमा जीवनको सास फुकिदिनु भयो। यो जब पहिलो मान्छे परमेश्वरले बनाउनु भयो, थ्याङ्क यू। अहिले एउटा पिक्चर राखिदिनुहोस् न मलाई, ल अन्त मलाई थ्याङ्क यू। अनि मलाई सानो एउटा मिट भने पनि राम्रो हुन्छ जमिनमा, ल। यस प्रकारले हामी जब परमेश्वरले मानव जातिलाई सृजना गर्नुभयो, उहाँलाई जीवनको सास फुकिदिनु भयो। यो मान्छे जो छ, यो हाम्रो सृष्टि, यो हाम्रो जो सृष्टि छ, सबैको सुरुमा हामीलाई परमेश्वरले एउटा मान्छेबाट बनाउनु भयो, उनको साथीबाट बनाउनु भयो। यस प्रकारले सारा संसारमा मानव जाति फैलिएर गयो। उनको रसियापट्टि गए, एउटा कोही साउथपट्टि गए, उनीहरू काला भए, पश्चिमपट्टि गए, उनीहरू गोरा भए। यस प्रकारले जो छ मान्छे जाति सबैपट्टि फर्केर गयो। तर हामीले एउटा कुरा लगेर गयौँ, साथ मृत्यु बोकेर गयौँ। सुरुमा हुने परमेश्वरले बनाएको मान्छेले नै बाटो बिराएको हो। एउटा भाइले भन्ने गर्थ्यो, एउटा भाइले के भन्ने गर्थ्यो भने हाम्रो गणेशको बटम सुरुमा नै टेढा लगायो। एउटा बटम टेढा लगायो भने अरू बटम मिल्छ? मिल्दैन। तपाईँले एउटा कोटको बटम टेढा लगाउनु भने बाँकी बटम मिल्छ? हाम्रो बटम काजघर गल्ती जग्गामा लगाएको हामी मान्छेहरू हौ। हाम्रो मानव जातिले बाटो उनीले बिराएका हुन्, हामी बिराएका मान्छेहरू हौ। अनि बिराएर परमेश्वरले मानव जातिलाई बनाउँदा हुँदी राजा बनाएर बनाउनु भयो, अधिकार दिएर बनाउनु भयो। तर परमेश्वरको आज्ञा उल्लङ्घन गर्दाखेरि त्यो परमेश्वरको वाटिका, परमेश्वरको त्यो राज्य महिमादेखि हामी भागाका मान्छेहरू हौ उत्पत्ति। यसै कारण हामी भगौडाका सन्तानहरू। 24 पद उत्पत्ति 3 अध्यायको 3:24 पद। अनि उहाँले आदमलाई घपाइदिनु भयो। अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई हजुर उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। हामी घरबाट त कसैले भगाएका छैनन्। घरका जेठा बाठाहरू छौँ, जिम्मेदार उठाउनेहरू हौँ हामी। तर आत्मिक रूपले हामी भगवानका सन्तानहरू हौँ, फेरिएका सन्तानहरू हौँ। हेर्नुहोस्, हामी गतिला मान्छेहरू होइनौँ, बाइबलले भन्छ। अनि हामी त्यसले गर्दाखेरि परमेश्वरको महिमादेखि टाढा भएका छौँ। रोमी 3 अध्याय सबले पाप गरेका छन् अनि परमेश्वरको महिमादेखि रहित हुन गएका छन्। पढिदिनुहोस्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। कति डरलाग्दो कुरा। यसकारणले परमेश्वरको महिमा, उहाँको राज्य, उहाँले दिनुभएको अनन्त जीवन जो छ त्यहाँबाट रहित हुनु भएको हामी मान्छेहरू जातिहरू हौँ। हामी कतिलाई होइनौँ, तर आज हामी यस्ता भए तापनि हाम्रो लागि मौका छ। प्रभुले हामीलाई चान्स राखिदिनु भएको छ। कुनै पनि कुरोको एउटा कोही न कोही एउटा उपाय हुन्छ। अङ्ग्रेजीमा यसलाई हामी अप्सन भन्छौँ। हाम्रो लागि अप्सन राखिदिनु भएको छ। आजको यो मौका, परमेश्वरको उपाय, परमेश्वरको अप्सनलाई तपाईँले नकार्नुहुन्छ। त्यो हुनुहुन्छ प्रभु येशू मसीह। पहिलो कोरिन्थी 15 अध्याय अच्छा योभन्दा अगाडि रोमी 5 अध्यायमा आऊ। त्यस पश्चात हामी कस्ता सन्तानहरू हौँ, केहरू हौँ, हामीलाई यहाँ थाहा लाग्दछ। पढिदिनुहोस् 5 अध्यायको 8 पद। र परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हजुर हामी पापी हुँदा 12 पद। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, एकजना मान्छेद्वारा पाप जगतमा आयो। त्यो मान्छे जसले बाटो बिरायो, आदमको अर्थ हुन्छ मान्छे। पहिला मान्छेले नै बाटो बिराएको कारणले गर्दाखेरि आज बाटो बिराएका मान्छे का सन्तानहरू हौँ, जसले अपराध गरे,
अपराधीका सन्तानहरू हौं, पाप गरे पापका सन्तानहरू हौं। हामी जस्ता सुकै हौं, परमेश्वरको वचन लिएर परमेश्वरले आफ्नो नजरबाट हामी के गर्छौं? हामी पापी हौं, हामी अधर्म हौं। यदि यो हालतमा हाम्रो मृत्यु भयो भने आज हाम्रो हालत क्या हुन्छ? यूहन्ना 3:36 पद हामी पढ्यौं। यूहन्ना 3:36 पद पढिदिनुहोस्। जसले पुत्रमाथि विश्वास गर्दछ जो उसँग अनन्त जीवन हुन्छ, अनन्त जीवन छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, देख्दैन। तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। हजुरलाई थाहा छ तपाईको टाउको माथि परमेश्वरको क्रोध खिलिरहेको छ। उहाँको क्रोधित नजर तपाईको नजरमाथि लागिरहेको छ। तर त्यो क्रोध प्रेममा परिवर्तन हुन्छ जुन दिन तपाईले प्रभु येशू मसीहलाई भन्नुहुन्छ, हे प्रभु येशू मसीह, तपाई क्रिस्चियनहरुको परमेश्वर होइन रहेछ, तपाई मेरो परमेश्वर, तपाई मेरो उद्धारकर्ता, तपाई मेरो सृष्टिकर्ता, तपाई मेरो लागि पनि सब कुछ रहेछ, तपाई क्रुसमा मेरो लागि पनि बलिदान हुनुभएको रहेछ, मेरो धार्मिकताको लागि चित्रो दिनमा पनि उठ्नु भएको रहेछ भनिकन स्वीकार गर्नुहुन्छ। त्यस दिन तपाईको टाउकोबाट त्यो क्रोध हटेर जान्छ। मलाई यो भूलधारा मेरो जीवनमा पनि थियो। म 1976 सालमा मैले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरे। यति बेला म भुटानमा सर्भिस गर्दै थिएँ। अनि त्यो दिन तक मैले प्रभु येशू मसीहतर्फ मेरो जुन प्रकारको भूलधारणा सबै खत्म भयो। त्यो दिनदेखि मेरो जीवनमा परिवर्तन भयो। ममा जुन प्रकारको रिस थियो, ममा जुन प्रकारको कुलतको वशमा थिए, जुन प्रकारको मेरो पुरानो स्वभावको बन्धनमा थिए, म आफैलाई वशमा ल्याउन सक्दिनँ थिएँ। आज कतिजना जवानहरू छ आफैले आफैलाई वशमा ल्याउन सक्दैन। कति ड्रगिस्ट छ, कति अब एल्कोहलिक ड्रगिस्ट छ, अनेक प्रकारको आज वशमा छन्। उहाँहरू आफ्नो जीवन चुनाउन जान्छन् तर बनिने सट्टामा अरू खराब भएर बनिन सकेका छैनन्। तर हाम्रो जीवनमा हामीलाई ठिक परिवर्तन गर्ने चाहिँ प्रभु येशू मसीह नै हुनुहुन्छ। उहाँले मात्रै हाम्रो जीवनमा एउटा ठोस परिवर्तनको काम गर्न सक्नुहुन्छ। यस कारणले आज हाम्रो लागि एउटा वचन छ, पहिलो कोरिन्थी 15 अध्याय, पहिला कोरिन्थी 15 अध्याय हामी पढ्यौं। 15 अध्यायको 21 पद, 15 अध्यायको 21 पद। किनकि मानिसद्वारा मृत्यु आएको हुनाले हजुर मानिसद्वारा नै मरेकाहरूको पौडी उठाइ पनि आयो। Since by the man came death, मान्छेबाट मृत्यु आयो भने by man came also resurrection of the dead. हाम्रो लागि मृत्युबाट भोलि उठेको अनुभवमा र जीवनको बन्दोबस्त पनि छ। यस कारणले यो कुरो सजिलो भएर परमेश्वर आफै मान्छेको रूप धारण गरेर आउनुभयो। मान्छेको सारा पाप आफूमा लिनुभयो। मान्छेले गरेको पापको मजदुरी मृत्यु अनन्त दण्डले पर्खिरहेको थियो, न्यायले पर्खिरहेको थियो। तर प्रभु येशू मसीहको क्रुसको बलिदानको कारणले गर्दा, उहाँको मराई गराई र भौरी उठाइले गर्दा सम्पूर्ण मानिस जातिको लागि धार्मिकताको प्रबन्ध गर्नुभएको छ। प्रभु येशू मसीह क्रिस्चियनहरूको भगवान होइन, उहाँ सम्पूर्ण सृष्टिका मालिक हुनुहुन्छ, सबका प्रभु हुनुहुन्छ। प्रेरित कर्म 10 अध्यायमा त्यो कुरो बताएको छ। हिज गड अफ लभ। तपाईले भन्नुहुन्छ म त मेरो प्रभु त होइन, उनीहरूको के उनीहरूको मेरो लागि त्यो को कहाँ? आज परमेश्वरले आफ्नो वचनबाट यो कुरो बताउन चाहनुहुन्छ। पढ्दिनु 36 पद। परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा, हजुर उहाँ नै सबैका प्रभु हुनुहुन्छ, हजुर शान्तिको प्रचार गर्दै इस्राएलका सन्तान कहाँ पठाउनु भयो। हिज गड अफ अल, सबको प्रभु। तपाईले आजको दिनसम्म प्रभु येशू मसीहको परिचयमा आउनु भएको छैन। बाइबल परमेश्वरको वचनले भन्छ तपाईको पनि प्रभु हो, तपाईको पनि उद्धारकर्ता हो, तपाईको पनि अनन्त जीवनको बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ। के यो कुरालाई तपाईले विस्तार गर्नुहुन्छ? तपाईले अस्वीकार गर्नुहुन्छ? अहिले प्रभुले अप्सन दिनुभएको छ। समय आउँछ तपाईको जीवनमा, तपाईले भन्नुहुन्छ इट इज टु लेट,
दिनुभयो मेरो जीवनमा मैले पाउनु पर्ने कुराहरू मैले समयमा पाइन। तपाईको जीवनमा टुलेट भन्ने कुरो नआएको होस्। यसकारणले परमेश्वरले आज यो मौका प्रभुले हामीलाई दिइरहनु भएको छ। यसकारणले आज यद्यपि पहिलो मान्छे पापमा फँसे तापनि दोस्रो मान्छे प्रभु येशू मसीह हाम्रो लागि आज यस धरतीमा आउनुभयो। हामीले गरेको सबै पाप अधर्म उहाँले आफूमा लिनुभयो। यहाँ पहिला पत्रुस 2 अध्याय 23-24 पदमा बताएको छ। पहिला पत्रुस 2 अध्याय हामी यहाँ देख्दछौँ 24 पदमा हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिनीहरूको पारियो। उहाँले हाम्रो सबै पाप अधर्म बोक्नुभयो। Who did also bear our sin in his own body. तपाईले र मैले गरेको पाप उहाँले आफ्नो शरीरमा लिनुभयो। कस्तो अचम्मको कुरा। परमेश्वर सनातन कालको परमेश्वरको परिभाषा के हो? परमेश्वरको परिभाषा, परमेश्वरको योग्यता चाहिँ उहाँ कहिले पनि मर्नुहुन्न। यदि कसैले परमेश्वर भन्नुहुन्छ भने म परमेश्वर हुँ भन्नु भने ऊ चाहिँ इटर्निटी गड हुनुपर्छ। उसमा मृत्युको केही हुँदैन। यसै कारण प्रभु यीशु मसीहले भन्नुभयो म मेरो प्राणलाई लिन पनि सक्छु, म दिन पनि सक्छु। उहाँमा इटर्निटी छ। अनि यदि कोही परमेश्वर भन्नुहुन्छ भने उसमा अनन्त उहाँमा सर्वशक्तिमान भएको हुनुपर्छ। यदि कसैले परमेश्वर भन्नुहुन्छ भने उहाँ सर्वज्ञानी हुनुपर्छ। यदि कसैले परमेश्वर भन्नुहुन्छ भने उनी सर्वव्यापी हुनुपर्छ। यसको मतलब हो म मरेको थिएँ, म जीवित भएको छु, म सदा सर्वदा प्रकाशित वाक्य 1 अध्याय सदा सर्वदा। यसकारण जीवित ईश्वरको चाहना, जीवित ईश्वरको खोज कसैलाई चाहिन्छ भने उहाँ हुनुहुन्छ प्रभु येशू मसीह। पढिदिनुहोस्। अनि जीवित म नै हुँ। म जीवित हुँ, म मरेको थिएँ, सदा सर्वदाका निम्ति जीवित छु। हामी अनि नरक र मृत्युका चाबीहरू मसँग छन्। हेर्नुहोस् त, म मरेको थिएँ, अब म जीवित छु, सदा सर्वदा म जीवित छु। नरक र अधोलोकका चाबीहरू मेरो हातमा छ। घरको नोकरको हातमा चाबी हुँदैन। घरको बाबुको, घरको मालिकको हातमा चाबी हुन्छ तिजोरीको। भने स्वर्ग जानुपर्छ हामीलाई गरेका हुन्। आज हाम्रो जीवन चाहिँ थोरै समयको छ। अनि उहाँ जीवित ईश्वर हुनुहुन्छ जो जीवित छ, हामीलाई जीवित तुल्याउँछ। जो आफै पनि जीवित भएको छैन अनि उसले कसरी हामीलाई जीवित पार्न सक्छ। यसकाले आज प्रभुले आज हामीलाई यो कुरो खुले रूपले हामीलाई बताइरहनु भएको छ। प्रभु यीशु मसीह हाम्रो धार्मिकताको लागि तेस्रो दिनमा गौरी उठ्नुभयो र प्रभुले गरेका हुन्। अब हामी अर्को कुरा केही कुरोतर्फ अरू जान्छौँ। अब हामी अघि हेरिहाल्यौं हाम्रो जीवन चाहिँ के रहेछ अरे? बाप जस्तो। हाम्रो जीवन चाहिँ के जस्तो अरे? छाया जस्तो। तर यस्तो खालको मान्छेलाई पनि परमेश्वरले एउटा मिठो बन्दोबस्त गर्नुभएको छ भन्ने कुरा भजन संहिता 8 अध्यायबाट हामी देख्दछौँ। भजन संहिता 8 अध्याय। उहाँद्वारा मात्र हामीले यो जीवन हासिल गर्न सक्छौँ। 8 अध्यायको 4-5 पढिदिनुहोस्। तब मानिस के हो? मान्छे के हो? र तपाईँ उप्रति ध्यान राख्नुहुन्छ। अनि मानिसको सन्तान के हो? हजुर। र तपाईँ उमाथि दृष्टि लगाउनुहुन्छ। अनि किनकि तपाईले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनुभयो। कस्तो राम्रो कुरा। यहाँ देख्छौँ, what is man that are mindful unto him। यस्ता हामी जस्तो मान्छेलाई उहाँले मन लाउनु भएको रहेछ, माइन्डफुल हुनु भएको रहेछ।
द सन अफ मैन that thou visited. हामीलाई भिजिट गर्नु भएको रहेछ. For thou hast made him little lower than the angel. स्वर्गदूत हुनुभन्दा केही तल गर्नुभयो. And the crowned him with glory and honor. देव आज परमेश्वरले आफ्नो पुत्र प्रभु येशू मसीहद्वारा हामीलाई फेरि पनि पहिला हराएको मान्छेलाई आदर दिनु हुँदछ. भगवानको सन्तान त हो, हामीलाई खेदिएको सन्तान त हो. फेरि घरमा बोलाएर, फेरि अधिकार दिएर, फेरि जीवन दिएर उसलाई आफ्नो सबै महिमाको राज्य उहाँले फेरि प्रदान गर्नुहुन्छ. यो बन्दोबस्त आज हाम्रो लागि छ. यसै कारणले यो धन्यको आशा पौलुसले कोरिन्थीको विश्वासीहरूलाई पनि भन्नुहुन्छ. हेर्नुहोस् त दोस्रो कोरिन्थी 5 अध्यायमा परमेश्वरले यस्तो प्रकारको प्रबन्ध गर्नुभएको छ र हाम्रो लागि बन्दोबस्त छ. यसै कारणले प्रभुको निम्ति जिउनु मर्नु. किनकि हामी जान्दछौँ हजुर यो डेरा रूपी हाम्रो पृथ्वीको घर हजुर स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ. हाम्रो डेरा सरीका घर बिचारा हाम्रो दाजु छविलालको जीवनमा मुक्तिको काम त भयो नि. उहाँ परमेश्वरको छोरा त भयो नि आत्मिक रूपमा. तर शरीर त डेरा छ हो. डेरा त तपाईँलाई थाहा छ. हाम्रो जीवन डेरा सरीका छ. म अहिले तपाईँको सामनेमा परमेश्वरको वचन बाँडिरहेको छु, तर यो शरीर मेरो डेरा छ. एक दिन म पनि यस्तै प्रकारले सुतिरहेका हुनेछु. तपाईँले त्यो दिन देख्नुहुनेछ. तर मेरो धन्यको परमेश्वरसँग मेरो पहिल्यै उहाँसँगको भेटघाट, उहाँसँगको आनन्द भइसकेको हुन्छ. यस प्रकारले आज ख्रीष्ट येशूमा जति छन् उहाँहरू धन्यका लोकहरू हुन् हो. यसैले हाम्रो डेरा सरीका घर हो. तर परमेश्वरले उहाँ हाम्रो लागि अनन्तको जीवनको, अनन्तको घरको बन्दोबस्त गर्नु भएको छ. पढिदिनुहोस्, 2 पद पनि पढिदिनुहोस्. जो हातले बनाएको घर होइन, अनि किनकि स्वर्गबाटको हाम्रो घर उडाइन पाऊँ भन्ने अति लालसा गर्दै हजुर यस डेरामा हामी सुतिरहेछौँ. यस प्रकारले यहाँ लेखकले भन्छ म आउनेवाला राज्य र जीवन म कहिले पाऊँ भनिका. एकजना प्रभुको दासले भन्छ म अहिले प्रभुको घरमा जाउँ भनिकन भन्छ. म अहिले प्रभुको साथमा जाउँ भनिकन भन्छ. यहाँ उहाँले भन्छ for me to live with Christ but to die is gain भन्नुहुन्छ. फिलिप्पी यसको 1 अध्याय अनि 21 पदमा पढिदिनु. किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हो, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो. सबैले भन्छ उले जो मर्यो उले सब कुछ गुमायो भन्छ. तर परमेश्वरको वचनले भन्छ मृत्युको दिन लाभको दिन हो. त्यो दिन तपाईँले कति ट्रान्जेक्सन गर्नु भएको छ ब्याङ्कमा, जति तपाईँले डिपोजिट गर्नु भएको छ 5 लाख, 10 लाख, 50 लाख, 1 करोड, कति तपाईँको ट्रान्जेक्सन छ ब्याङ्कमा खाता, तपाईँले डिपोजिट गर्नु भएको छ. तपाईँले विड्र गर्नु पाउनु भएन भने तपाईँको एकाउन्टको के भेल्यु छ? तपाईँले जम्मा गर्नु भएको के काम भयो? तपाईँ त ब्याङ्क त जानु हुँदैछ, तपाईँको ब्याङ्क छ. अहिले त म जिउँछु, म ख्रीष्टको निम्ति जिउँछु, ख्रीष्टको नाममा सबै प्रकारको दान तिर्न तयार छु. तर जुन दिन मेरो मृत्यु हुन्छ त्यो दिन म सबै कुरो हासिल गर्छु. यसकारणले प्रिय आज प्रभु येशू मसीहमा उद्धार पाइसकेपछि जेसुकै गर्नुहुन्छ तपाईँको राज्यमा तपाईँको घर ठुलो बनिरहेको हुन्छ. हामी प्रकाशित वाक्य 14 अध्यायमा त्यो कुरो देख्दछौँ. प्रकाशित वाक्य 14 अध्यायमा हामी थोरै वचन हेरिकन हामी क्लोज गर्छौँ. पढिदिनुहोस् तपाईँले 13 पद. अनि मैले स्वर्गबाट मलाई यस्तो भनिरहेको एउटा आवाज सुने, लेख लेख ती मरेकाहरू धन्य हुन् मरेकोहरू धन्यका हुन् जो अबदेखि उसो
प्रभुमा गर्छन्। आत्मा भन्नुहुन्छ हजुर तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। हामीले प्रभु येशू मसीहलाई पाइसकेपछि प्रभुको नाममा हामीले जति दुःख उठाएका छौँ, प्रभुको नाममा हामीले जति प्रकारले मेहनत गरेका छौँ, हामीले प्रभुको नाममा दिएका छौँ, त्यो आज हाम्रो निम्ति एउटा प्रतिफल बनेर आउँछ। त्यो अनन्तको लागि हामीले के गर्छौँ? इन्जोय गर्छौँ। हो, आज हामी तिमोथी 6 अध्यायमा पनि त्यो कुरो देख्दछौँ। तिमोथी 6 अध्याय त्यस कारणले यो आज हामीले प्रभु येशू मसीहलाई स्वीकार गर्नु जतिको ठुलो चाहिँ योभन्दा ठुलो केही पनि होइन। 18 र 19 पद पढिदिउँ 6 अध्याय। र तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान गरून्, बाँडचुँड गर्नका निम्ति र तिनीहरूका निम्ति इच्छुक हुन्। पछि आउने समयका लागि अब दाजुले जति दुःख उठाउनु भयो प्रभुको नाममा उहाँले जति दान दिनुभयो, प्रभुको नाममा उहाँले जति आत्मा बचाउनु भयो, उहाँको लागि माथि डिपोजिट भएको छ है। तपाईले स्वर्गमा आफ्नो दान डिपोजिट गर्नुभएको कुरा तपाईलाई के त्यो कुरो थाहा छ? म एउटा सानो कहानी भन्छु। मलाई अगाडि एउटा प्रभुको दासले भनेको थियो, एउटा धनी समृद्धिशाली स्त्रीको एउटा घरमा नोकर्नी थिएछ। अनि त्यो मालिकले चाहिँ बडा ठुलो विचार ठाउँमा उनले दान दक्षिणा गरे, स्कुल खोलिदिए, ठुल्ठुला कामहरू गरे। अन्त यस्ता काम गरे। तर उसको घरमा एउटा नोकर्नी थियो। ऊ चाहिँ कहीँ पनि जान पाउँदैन थियो। नोकर्नी त घरको काममा व्यस्त हुने। तर एक दिन त के भएछ, उसले सपना देखेछ। त्यो मालिकले सपना देखेछ। सपना देख्दाखेरि त ऊ कहाँ गएछ? स्वर्गमा गएछ। स्वर्गमा कई प्रकारको राम्रा महलहरू देखेछ। चम्किलोदार महलहरू, सबैभन्दा सुन्दर महल पुऱ्याएर स्वर्गदूतले भनेछ, यो चाहिँ तेरो नोकर्नीको है भनेर भनेछ। नोकर्नीको त्यति सुन्दर छ भने मेरो कस्तो हुन्छ? अगाडि बढ्दै गएछ स्वर्गदूतको पछि भरे त महलहरू सकेछ, मामुली घरहरू तयार भएछ। भरे त झोपडीहरू मात्रै सुरु भएछ। सबैभन्दा ठग्गा झोपडी देखाएर भनेको यो चाहिँ तेरो भनेर भनेछ। अनि छक्कै निन्द्राबाट उनले बौरी उठेर झस्किएर भनेछ, यो कस्तो प्रकारको कुरा हो? खोज्छु एउटा ठुला अर्गनाइजेसनहरूमा म सपोर्ट गर्छु। हेलको मेम्बर, टेनको मेम्बर, हेलको प्रेसिडेन्ट, हेलको सबै यो मेरो नोकरी त घरभित्र मात्रै बस्छे, मलाई चिया बनाएर दिन्छे, खाजा बनाएर दिन्छे, घर पुछ्छे, लुगा धुन्छे। यस्तो चाहिँ कसरी? यो नोकरी जतिजना पाहुनाहरू आउँछ उहाँहरूलाई चियाको साथमा केही प्रभुको ट्र्याक्सहरू दिने गर्दो रहेछ। आफ्नो साक्षी दिने गर्दिरहेछन्। जो कुरो चाहिँ परमेश्वरको घरमा सराहनीय र ग्रहणयोग्य भएको रहेछ। तर उनले चाहिँ मान्छेको बिचमा ठुलो आफ्नो मान इज्जत सबै आफ्नो फेमस आफ्नो सबै प्रख्यातको लागि मात्रै उसले त्यो एटिट्युड लिएर, त्यो उद्देश्य लिएर गरेको रहेछ, जो प्रभुको सामनेमा ग्रहणयोग्य भएर एउटा झुक्रो मात्रै भएको छ। यसकारण आज यो यथार्थताको आधारमा हामी पनि प्रभु येशू मसीहमा उद्धार पाइसकेपछि जो कुछ गर्छौँ त्यो दिन मात्रै हाम्रो अनन्त निवासको लागि आज हामीले के गर्छौँ? हामीले जमा गरिरहेका हुन्छौँ। जुन कुरो अहिले हामीले बाइबलमा 19 पद भनेको छ। पछि आउने समयको लागि तिनीहरूले आफ्ना निम्ति असल जोहो गरिराखुन्। जोहो पो गर्नु पर्यो। अब ठन्डा महिनामा जाडो लाग्छ, दाउरा काटेर जोहो गरेन भने अब के रोप्ने, के बाल्ने घरमा? ग्यास चुल्हाको जोहो गरेन भने केमा पकाएर खाने? प्रत्येक दिनको जीवनमा हामीले खानु र लाउनुको लागि कति जोहो गरिरहेका छौँ। बिना जोहो हामीले केही पनि प्राप्त गर्दैनौँ। तर अनन्तको लागि हामी छोडेर यो जाँदैछौँ। यो पार्थिव छोडेर गएर
हातबाट परमेश्वरको आधारबाट तपाईलाई बिन्ती गर्छु, आज बेलुकादेखि नै तपाईले जो हो गर्नुहोस् अनन्त राज्यको लागि। प्रिय, यो धार्मिक यो प्रवचन होइन, यो तर मृत्यु र जीवनको प्रश्न यहाँ रोकिएको छ। यो मैले यहाँ एकदम के अरे प्रवचन भन्छ नि, यो प्रवचन होइन। प्रवचन त मजाले अब सुन्यो, अब मजा आयो, भइगयो, यस्तो ज्ञानका कुराहरू रहेछन्। हामी नागाल्यान्डमा सेवा गर्छौँ, मेरो श्रीमतीले सबैले ईश्वरको कुरा भन्छ। ठुला ठुला मिलिट्री भाइहरू पनि आए, उनीहरूलाई पनि ईश्वरको वचन, अनि उनीहरूलाई पनि भाइजी आपको के लिए भी अनंत जीवन के लिए जरूरत है, मसीह सुने वो है। राम्रो फौजीहरूले सुन्छ, मैडम आपने बहुत ज्ञान की बात बताई भन्छ। अरे भैया ये तो ज्ञान की बात नहीं है, ये तो जिंदगी और मौत का सवाल है भाइजी। आज जिन्दगी र मौतको यो आज सजायमा हामी उभिरहेका छौँ। तपाईले यो सत्यतालाई नमान्नुहोस्, यस कुरालाई तपाईले वास्ता नगर्नुहोस्, यसमा हामीलाई घटिकमी केही पनि हुँदैन। तर तपाईको जीवनमा एक दिन एउटा ठुलो भन्ने कुरो आउनेवाला छ। तपाई क्रिस्चियन धर्म नलिनुहोस्, तर सारा संसार बनाउने ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्। त्यहाँ फरक छ। सबै क्रिस्चियन एउटा होइन। कतिजना क्रिस्चियनहरूको जीवनलाई हेरेर तपाईको जीवनमा पनि हल्का फुल्का विचार आएको होला। आज हाम्रो उपस्थित कति सन्तगणहरू मध्येमा हामी क्रिस्चियनहरू पनि जम्मा भएका छौँ होला। के तपाईको जीवनमा पनि यो अनुभव छ? यो एक सदायको सिद्धान्त होइन, स्वर्ग र पृथ्वी बनाउने परमेश्वरको भनाइ हो, उहाँको बन्दोबस्त हो, उहाँको सल्लाह हो यो कुरो। यस प्रकारले प्रिय, आज प्रभुले आज हामीलाई यो गाउँमा परमेश्वरले आज यो प्रभुले यो कुरा बताउनु भएको छ। यसका लागि आउँदो बेला राज्यमा हामीले जो गरौँ अनन्त जीवन, उहाँले हामीलाई प्रभु परमेश्वरको पुत्र परमेश्वर मसीह राजाहरूको राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँले हामीलाई उहाँको राज्यमा उहाँले हामीलाई प्रजा बनाएर राख्नुहुन्न, तर उहाँले हामीलाई राजाको पद दिन चाहनुहुन्छ। उहाँले हामीलाई मुकुट दिनुहुन्छ, उहाँले हामीलाई सिंहासन दिनुहुन्छ, उहाँले हामीलाई राजदण्ड बनाएर आफूसँग राख्नु दिनुहुन्छ। यो प्रिभिलेज आज संसारका कोही मान्छेहरूलाई बनाउँदैन। नरेन्द्र मोदीज्यू इन्डियाको प्राइम मिनिस्टर भयो। के नरेन्द्र मोदीले भन्छ, ए भाई बहनों आओ तुम लोग को मैं भी अपना सिंहासन पर बैठाकर तुम लोग को प्रधानमंत्री बनाऊंगा। कहिले भन्छ कि भन्दैन? कसैले नरेन्द्र मोदीले तपाईँको प्राइम मिनिस्टरशिप दिन्छ? हात उठाऊ, दिन्छ? दिँदैन। 5 वर्षसम्म राज्य गर्ने प्रधानमन्त्रीले आफ्नो चेयर शेयर गर्दैन भने स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले आफ्नो सिंहासन, आफ्नो राजदण्ड, आफ्नो मुकुट शेयर गर्नुहुन्छ। आज यो कुरा बाइबलमा बताउनुहुन्छ, प्रकाशित वाक्य 5,000। यसका लागि मामुली कुरा छैन। इब्रानी 2 अध्याय, हिब्रू 2 अध्यायमा आज उहाँले त्यो कुरो आज गर्नु भएको कुरा हो। यो पढ्नुहोस् 7 पददेखि। तपाईले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो, तपाईले उनलाई आदरको महिमा र आदरको मुकुट पहिराउनुभयो, हजुर, र उनलाई आफ्ना हातका कामहरूमा नियुक्त हातको काम मात्र नियुक्त गर्नुभयो अनि तपाईले सबै कुराहरूका पाउमा नि अधीनमा राख्नु भएको छ। हजुर, किनकि उहाँले सबै कुरा उनको अधीनमा राख्नुहुँदा हजुर, उहाँले कुनै कुरा छोड्नु भएन जो उहाँको अधीनमा राखिएन। यसलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। आज मर्नुपर्ने हामी हो, तर हाम्रो मृत्यु उहाँले हामीलाई आफूमा दिनुभयो। अनि उहाँको राज्य, उहाँको महिमा,
जीवन उहाँले हामीलाई दिनुभयो। यहाँ लेखेको छ, for the suffering of the dead, crowned with the glory and honor, that he by grace of God should take the dead to every night. यसकाले आज मृत्यु आफू मानिनु भयो, जीवन र महिमा उहाँले हामीलाई दिनुहुँदैछ। What a provision! कस्तो प्रकारको बन्दोबस्त परमेश्वरपट्टिबाट मानव जातिलाई यो कुरो राखिदिनु भएको छ। यसकारण पटक पटक जब सेवा हुन्छ त्यति बेला मात्र हामीले यो गर्ने मौका पाउँछौँ, त्यति बेला मात्र हामीले भन्ने मौका पाउँछौँ। आज यहाँ दाजुलाई प्रभुले नउठाउनु भएको भए म कहाँ नागाल्यान्डको मान्छे यहाँ म त नागाको बिचमा ईश्वरको सेवा गर्छु, अरुणाचलको ट्राइबलको बिचमा प्रभुको सेवा गर्छु, आसामको मान्छेको बिचमा प्रभुको सेवा गर्छु, जहाँ अनेक जातिहरू छन्, जहाँ नेपालीहरू छैनन्, प्राणको हत्या लागिकन हामी प्रभुको सुसमाचार त्यहाँ प्रचार गर्छौँ। तर पटक पटक प्रभुले यो सेवाको बन्दोबस्त गर्नुभयो। यसै कारणले आज तपाईँ कुनै खेतको गराउने स्पटमा मान्छेको लागि एकचोटि मरण, त्यसपछि के भएको छ? न्याय नियुक्त भएको छ। पढिनुहोस्। अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण, हजुर, र त्यसपछि न्याय नियुक्त गरिएको छ, त्यसपछि हाम्रो मान्छे जातिको जीवन एकैचोटि, मेरो परिवारमा धेरै मैले एकचोटि वचन बाँड्ने मौका पाएँ। मेरो मिसेसको दिदीहरू, मेरो सानो दाजुहरू सबै गरानाहरू जम्मा भएका थिए। उनीहरूको बिचमा मैले यो कुरो बाँधेँ। मेरो सानो चाहिँ निकै टकेटिभ छ, निकै मसँग अब घेना भनेपछि कुरा गर्छ। तर मैले यही कुरो भने, ठिकै छ, कसैले आफ्नो हाडीलाई सर्काउँछ भने हाम्रो भन्नु केही छैन, तर यो कुरो राख्नु, मरिसकेपछि रोङ रोडमा पुग्यो भने, गल्ती जग्गामा पुग्यो भने फर्केर आउने बन्दोबस्त छैन। सदाको लागि हामी यो जग्गा छोडेर जाँदैछौँ भने यो त सोच्नु पर्ने कुरा हो। भन्नु बित्तिकै सबै परिवारको सदस्यहरू चुप भए। आजको दिनसम्म ज्वाइँ भएको त भाइ भने तापनि उनीहरूले यो कुरोमा कुरै निकाल्दैन, किनभने कुरा पक्का हो। गाउँघरमा भन्छन् बुढाहरूले, लाटो मान्छेको चेप्टो कुरा घुमाउने यहाँ जग्गै छैन, किन कुरा घुमाउनु? रात सेतोलाई सेतो, कालोलाई कालो। मान्छे जातिको लागि एकचोटि मरण, त्यसपछि न्याय छ। न्याय गर्दा यो लास्ट चान्स भने यो लास्ट बस हो, अर्को बस छैन। अब रात पर्दैछ, भोलि बस्ने होटल पनि छैन, केही प्रोभिजन छैन। अब यो लास्ट बसमा भित्रपट्टि सिट पनि फुल छ, स्ट्यान्डिङ पनि सबै मान्छे उभिरहेको छ, माथि पनि छप्परमा चढिसक्यो। तर तपाईँको लागि लास्ट बस छ। कसरी तपाईँ फुटमेल माथि चढ्ने सिँढी समातेर पनि जानुहुन्छ? हेर्नु, यो त लास्ट बस हो। प्रभु येशू मसीह तपाईँको जीवनको लास्ट बस हुनुहुन्छ। If you miss it, you are missing everything in your life. तपाईले यो कुरो मिस गर्नुहुन्छ, आफ्नो जीवनमा सबै कुरो मिस गर्नु हुँदैछ। प्रिय प्रभुले गरेका येशू मसीह हाम्रो जीवनको नाश गर्छ। यसकारणले आज हाम्रो सबैको न्याय उहाँले गर्नुहुन्छ। तपाईले भन्नुहुन्छ होला, कसैले न्याय गर्छ, कसैले न्याय गर्छ। तर बाइबलमा भनेको छ, हामी देख्छौँ योनाको किताब 85 वाक्यको किताबमा हाम्रो सबैको न्याय उहाँले गर्नुहुन्छ। 20 अध्याय अनि झट्टै पढिदिउँ, 11 पद अनि 12 पद। अनि मैले एउटा ठुलो सेतो सिंहासन, हजुर, र त्यसमाथि बस्नु हुनेलाई देखेँ, हजुर, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, हजुर, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन, हजुर। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई, हजुर, परमेश्वरका सामु उभिरहेका देखेँ, हजुर। अनि पुस्तकहरू खोलिए, हजुर, अनि अर्को पुस्तक खोलियो, हजुर, जो जीवनको पुस्तक हो, हजुर। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। सबै कुराको अन्तमा न्याय त प्रभु येशू मसीहले नै गर्नुहुन्छ हो। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा सबै कुरोको न्याय चाहिँ प्रभु येशू मसीहले नै गर्नुहुन्छ। यति बेला हामी जेसुकै भनौँ, जेसुकै गरौँ,
तर न्यायको दिनमा चाहिँ उहाँको सामनेमा नै उठ्नु पर्ने रहेछ है। किनकि शरीरमा गरिएका कामहरूका निम्ति हजुर चाहे असल होस् चाहे खराब हजुर हरेकले जे गरेको छ हजुर त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनका सामु देखा पर्नुपर्छ। यति बेलामा हाम्रो न्यायको लागि प्रभु यीशु मसीहको न्यायको आसनको सामनेमा कतारमा खडा हुनुपर्ने, हामी लाइनमा उठ्नु पर्ने रहेछ, हामी क्यूमा खडा हुनुपर्ने रहेछ। किन त्यो दिन न्याय र दण्डको लागि उठ्ने आज नै हामी हाम्रो अपराध पाप मानिलिकन प्रभुको राज्यको सम्भागी बन्न सक्छौँ। त्यसकारणले आज धेरैचोटि आज हाम्रो कामको अफिसमा काम हुन्छ, त्यो कामको लागि लामो लाइनमा तपाईँ बस्नुहुन्छ, तर जुन हाई अफिसर हाई कमान्डको मान्छे छ तपाईको आफ्नै दाजु हो भने, तपाईको आफ्नै छोरा हो भने तपाईँ केही पनि बस्नु पर्दैन, तपाईँ चेयरमा बस्नुहुन्छ, उसले सबै काम गरेर तपाईँको हातमा ल्याइदिन्छ। कस्तो मजा आउँछ। मेरो पनि त्यस्तै भयो। अस्ति भोटको काम गर्दाखेरि सबै मान्छे बिहानदेखि लाइन लागेको रहेछ, कहिलेदेखि उनीहरूले आफ्नो नाम र टोकन पनि लिइरहेको रहेछ, तर अफिसर त मेरै भानित रहेछ। बस्दै गर्नु म घाम तापिरहे चेयरमा उसले बनाएर। परमेश्वरको राज्यमा त्यस्तो होस् न, सबै कुरो अधिकार हुनुहुने परमेश्वर हाम्रो बाबु हो भने बाबुको अधिकार, बाबुको सबै सम्पत्ति छोराको पनि हो। यसकारण उहाँले हामीलाई आफ्नो पुत्र प्रभु येशू मसीहद्वारा सबै कुरोको उपलब्धि गर्नुहुन्छ। अब एउटा पद पढौँ, यो वचनलाई बन्द गरौँ। एक्लेसियास्टिक्सको किताब अघि हामीले पढ्यौँ, एक्लेसियास्टिक्सको किताब, अनि हामी 4 अध्याय खोलौँ। यसै कारणले हामीले यो थोरै प्रमाण गर्ने हामीले मौका पाएका छौँ। लो पढौँ सबैजना, जसले हातमा बाइबल लिनु भएको छ सबले पढौँ। 4 अध्यायको 3 पद लो पढौँ। Wherefore I pray this which are already more than living, which are yet alive. आज प्रभुले गरौँ, आज मृत्युलाई यहाँ प्रशंसा। यहाँ एकजना मान्छेले भन्छ जसले प्रभु यीशु मसीहलाई चिनेको थिएन, जसले प्रभुलाई जानेको थिएन, उसले भन्छ धर्मी जनको मृत्यु जस्तो मृत्यु मेरो पनि भएको भए कति राम्रो हुन्छ भनिकन त्यो मृत्युको उसले चाहना गरेको छ, तर उसले पाएन। आज पनि तपाईँ त्यस्तो हालतमा हुनुहुन्छ भने आज ख्रीष्ट यीशुमा त्यो अनन्त जीवनको तपाईँ आनन्द उपभोग र जीवनको उपभोग गर्न सक्नुहुन्छ। गिन्तीको किताब 23 अध्यायको 10 पद। कसले मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस् अनि मेरो आखिरी अन्त उसकै जस्तो होस्। के भन्दैछ? मेरो आखिरी अन्त चाहिँ एकदम धर्मी जनको राज्य। Who can count the dots of Jacob, the number of the fourth part of Israel? Let me die the death of righteousness. धर्मी जनको मृत्यु जस्तै मेरो पनि मृत्यु भएको होस्। And they let God in life. मेरो जीवनको अन्त पनि यस्तो होस् भनिकन उसले मृत्युलाई मुखमा मानो रालिकन त्यो चाहेको छ, तर त्यो व्यक्तिले पाएन। यसकारणले मृत्युको सेवा एउटा मिनिङफुल छ, एउटा उपलब्धिको हो, एउटा जीवनभरि कमाएको एउटा हामीले सामान पाउने कुरा हो, परमेश्वरको राज्यमा इन्जोय गर्ने कुरा हो। यसकारण प्रभुले गरौँ। अब हामी यो वचनलाई बन्द गर्छौँ। हामी केही प्रार्थना गरिवरिकन हामी ग्राउन्डमा जान्छौँ। वहाँ पनि हाम्रो सानो सेवा हुन्छ, छोटो प्रार्थना र वचन हुन्छ। यहाँ पनि हामी सँगै छोटो त्यहाँ सेवा हुन्छ, लामो हुँदैन। तपाईँ हामी त्यहाँ जग्गामा पनि छौँ। प्रभुले विषयमा आशिष दिएको वचनको रक्षाको लागि हाम्रो सर हाम्रा विश्वासयोग्य परमप्रभु परमेश्वर पिता, हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा फेरि हामी यस सबैमा फेरि आएका छौँ। तपाईँको दास हाम्रो दाइ
सबैलाई घरको अघि उहाँको आधारमा यो उहाँको पार्थिव शरीरसँग यो अन्तिम संस्कार अब गरिरहेको छौँ। अनि यो माटोको शरीर माटोमा मिलिने हो, तर यो आत्मा तपाईँले आफ्नो राज्यमा तपाईँले पुर्याइसक्नुभएको छ। अनि तपाईँको दास सबैलाई भाइको आत्मालाई तपाईँले जिम्मा लिइसक्नु भएको छ र मृत्युको लगाउमा आफ्नो दासबाट जति वचनहरू सुन्नु पायो हामी धन्यवाद चढाउँदछौँ। हाम्रो जीवन यस्तै हो, फुल जस्तो छाया जस्तो बाँस जस्तो जीवन मात्रै हो, हामी क्षणभङ्गुरको जीवन मात्रै हो, हामी अझ पनि जीवन लिएर आएको छैनौँ र यो माटोको शरीर माटोमा मिल्नेछ। आफ्नो दासबाट जति वचनहरू गएको छ यसको हामी रक्षा चाहन्छौँ। तपाईँको वचनले भन्नुभएको छ मृत्युको दिन जन्मेको दिन भन्दाखेरि उत्तम भनिरहेको छ, किनकि अब उहाँले यो संसारमा जति परिश्रमको उठाउनु पर्यो, रोग बिराम आयो, सबैबाट उहाँले छुटकारा पाइसकेको छन् र ती वचनद्वारा भन्नुभएको छ पौल प्रेरितले अब मृत्यु भएकाहरू त कति सुखी भन्नुहुन्छ। संसारमा जीवित मानिसहरू भन्दाखेरि अब मृत्यु भएकोहरू त कति सुखी भन्नुहुन्छ, किनकि संसारमा त हामी दुःखको लागि नै हामी जन्म लियौँ। यो पापको साथले संसार मानिसहरू संसारमा दुःखको लागि नै जन्मिन्छ भन्नुहुन्छ। यो दुःखबाट सबै छुटकारा पाइकन यो माटोको शरीर, यो डेरा जति शरीर अब माटोमा मिल्नेछ अनि आत्माको जिम्मा तपाईँले दिइसक्नु भएको छ। हामी धन्यवाद चढाउँदछौँ र वचनबाट हाम्रो दासले धेरै यसरी उदाहरण साथ पनि भन्नुभएको छ, हामी धन्यवाद चढाउँदछौँ। अब यो संसार शरीरमा हामी जस्तो मानिसहरूको त केही गति गणना छ होला र जस्तो प्राइम मिनिस्टर मोदीको भजन गरिए उहाँले जो 5 वर्षको जुन राज्य गर्छ त्यो कसैलाई दिँदैन, तर आज हामी मुक्ति पाएकाहरू, नयाँ जीवन पाएकाहरू, पापमा पाएकाहरूको निम्ति चाहिँ परमेश्वरले त्यो राज्य राखिदिनु भएको छ, तयार गरिदिनु भएको छ। आफ्नो दासले पनि जो सुरुको विश्वासलाई अन्तसम्म थापिराखे र ख्रिस्टको सम्भागी हुनेछन् भन्नुभएको छ इब्रानी 3:14 अनुसारले। तर यसरी नै परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई पाप क्षमा भएकाहरू, मुक्तिदार पाएकाहरूको निम्ति चाहिँ उहाँले आफ्नो राज्य तयार गरिरहनु भएको छ। र हामी धन्यवाद चढाउँदछौँ। यो वचनहरू गएका छन्, यसको रक्षा तपाईँले गरिबस्योस्। हामी सबैको जीवन यस्तै हो, हामी भोजको घरमा जानु भन्दाखेरि स्वर्गको घरमा जानु उत्तम हो, किनकि हामी सबैको भाग यही नै हो। र हामी धन्यवाद चढाउँदछौँ वचनको निम्ति। घर परिवार सुख सन्तापमा छन्, सबैलाई शान्ति सान्त्वना तपाईँले दिनुहुन्छ हामी विश्वास गर्दछौँ। अनि हामी जो जति दुःखको घडीमा यसरी पार्थिव शरीरसँग अनि उहाँको परिवारको साथमा हामी सहभागी हुन पायौँ, हामी धन्यवाद चढाउँदछौँ। सबैलाई आशिष दिनुहोस्। अनि हाम्रो छरछिमेकी मण्डली जतिजना आइकन सहभागी भए सबैलाई आशिष दिनुहोस्। अब यो पार्थिव शरीरलाई अब माटोमा मिलाइनेछ, यसमा तपाईँको आशिष रहेका हुन्। अहिलेसम्म जति आशिष दिनुभयो, सहायता गर्नुभयो, हामी धन्यवाद चढाउँदछौँ। र सेवकाईमा आशिष चाहँदै धन्यवाद प्रार्थना ख्रिस्टको पवित्र नामबाट सुनि ग्रहण गरेको छु। आमेन। अब तपाईँहरू जतिजनाहरू छ तपाईँहरू सबै यो कडा अहिलेसम्म चढाउनु भएको छैन, कडा चढाउनु सक्नुहुन्छ। अनि तपाईँले अन्तिम उहाँलाई यहाँ हेरिकन उहाँलाई बिदा दिनु सक्नुहुन्छ। र सबैजना यहाँ अहिले हामी ग्राउन्डमा जानुभन्दा अगाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी गीत गाउनेहरूले गीत गाउँदैछौँ। अघि गाएको गीत गाउँदै गरौँ यो पिक्चरसम्म। हामी बढी
आउनुहोस् तपाईँहरू जति देख्न हेर्न चाहनुहुन्छ अन्ति हेरिकन जति छटा पनि चलाउन चाहनुहुन्छ तपाईँले चलाइकन त्यसपछि हामी अगाडि बढ्छौँ। 395 अब तपाईहरुबाट एकछिनको लागि म रोक्छु है, फेरि पनि म अनलाइनमा आउँछु जब यहाँहरुलाई भर्चुअल ड्रमा पढाउँछु। अबको 5 मिनेट अथवा 10 मिनेट बादमा फेरि पनि म तपाईहरुलाई लाइभ छोड्दैछु है।
हवस् त त्यति बेलासम्मको लागि म बिदा पाउँ है। बरियल ग्राउन्डको लागि म तपाईँलाई फेरि पनि बरियल ग्राउन्डको मेसेज तपाईँलाई परमेश्वरको सन्देश म तपाईँलाई अनलाइन छोड्दैछु ल। हवस् त जेमिसी फेरि पनि तपाईँ